नमस्कार साथीहरु, मेरो नाम हो भरत बस्नेत। आजको यस भिडियोमा म तपाईहरुलाई इनड्राइभ राइड शेयरिङ एप्सको बारेमा कम्प्लिट जानकारी दिन गइरहेको छु। यो एप्स के हो, यसलाई कसरी प्रयोग गर्न सकिन्छ र यसबाट हामीले ट्याक्सी या बाइकहरुलाई चाहिँ कसरी बुकिङ गर्न सकिन्छ र राइड लिन सकिन्छ भन्ने कुराको ए टु जेड जानकारी दिन गइरहेको छु। यो एप्सलाई साथीहरु तपाईहरुले घरमै बसेर या अफिसमै बसेर प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरु कतै बाहिर जाँदै हुनुहुन्छ भने तपाईहरुले बाहिर गएर रोडतिर गएर ट्याक्सी खोजिरहनु पर्दैन। तपाईले यो एप्सबाट ट्याक्सी या बाइक बुकिङ गर्न भयो भने तपाईलाई घरमै लिन आउँछ। त्यसपछि तपाईहरुको आफ्नो घरबाटै आफ्नो गन्तव्यसम्म जान सक्नुहुन्छ, राइड लिन सक्नुहुन्छ। अब यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा एउटा इनड्राइभ एप्सलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानु होला, त्यसपछि तपाईहरुले माथि सर्च गरेर इनड्राइभ एप्स यसरी सर्च गर्नु होला। त्यसपछि इन्स्टलमा क्लिक गरेर इन्स्टल गर्नु होला। हेर्नुस्, इन्स्टल भइसकेको छ। अब जस्ट ओपन गरेर तपाईले आफ्नो डिभाइसमा खोल्नु होला यसलाई। त्यसपछि तपाईहरुले यहाँ फोन नम्बर माग्ने छ, आफ्नो फोन नम्बर दिनु होला। हेर्नुस्, फोन नम्बर दिइसकेको छु। त्यसपछि तपाईहरुले नेक्स्टको अप्सनमा नेक्स्ट गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ परमिसन माग्ने छ कोड कन्फर्मको लागि, तपाईहरुले भाइ एसएमएस गर्नु होला। त्यसपछि हाम्रो अटो कोड सिस्टम छ, आफै 4 अङ्कको कोड हुन्छ, आफै फिल हुन्छ। हेर्नुस्, कम्प्लिट भइसकेछ। त्यसपछि तपाईहरुलाई यो एप्सले चाहिँ आफ्नो एन्ड्रोइड डिभाइसमा चाहिँ परमिसन माग्छ। तपाईहरुले यसमा चाहिँ अलो गरिदिनु होला। अलोमा थिचिसकेपछि हेर्नुस्, हाम्रो एप्स यसरी खोलिन्छ हाम्रो डिभाइसमा। यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईहरुले। अब सबैभन्दा पहिला तपाईहरुले बाइकमा जाने हो कि ट्याक्सीमा जाने हो। तपाईहरुले यदि बाइक बुकिङ गर्न चाहनुहुन्छ भने बाइकमै छ। हेर्नुस्, यदि ट्याक्सी बुकिङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यहाँ ट्याक्सीको अप्सनमा क्लिक गर्नु होला। बाइकैमा जानुहुन्छ, सिंगल हुनुहुन्छ भने बाइकमै क्लिक गर्नु। बाइकमै अलरेडी क्लिक भएको हुन्छ। अब तपाईहरुको यहाँ तल फाइन्ड अ ड्राइभको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर आफ्नो लोकेसन पत्ता लगाउनु होला। चुज एप्समै हेर्नुस्, आफ्नो लोकेसन आफू जहाँ छ त्यहाँ देखाउँछ यसले। अब त्यसपछि तपाईहरुले यहाँ सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ डेस्टिनेसन्स लोकेसन भनेको छ। यो चाहिँ तपाई जाने लोकेसन हो। जस्तो एक्जाम्पलको लागि कोटेश्वर भनेर यहाँ अप्सन यहाँ आइसकेको छ। कोटेश्वर महादेव टेम्पल, यसमा क्लिक गरे। यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ चाहिँ मार्केटिङको अप्सन आउँछ। अफर यो प्राइस भनेको छ। तपाईलाई यदि कोटेश्वर जानलाई चाहिँ यहाँ देखाएको छ कति 189 रुपैयाँ देखाएको छ। यदि तपाईहरु अझ कम दिन चाहनुहुन्छ या अलि कम पैसा छ भने चाहिँ तपाईहरुले यहाँ तपाईहरुले मार्केटिङ गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेपछि तपाईहरुले जस्तो मैले चाहिँ 189 लाई चाहिँ 150 मै रिक्वेस्ट गरे। यदि यसमा चाहिँ कसैले लिन सक्छ भने चाहिँ तपाईले डन गर्न सक्नुहुन्छ। त्यसपछि यसरी डन गर्नु होला। त्यसपछि फाइन अ ड्राइभ भनेको छ। तपाईहरुले ड्राइभलाई चाहिँ फाइन गर्नु होला। हेर्नुस्, त्यसपछि राइट टु एनपीआर 160 यसरी चाहिँ हेर्नुस्, हाम्रो चाहिँ फाइन आउट भइसकेको छ। दुईटा 160 भनेको छ। 160 भनेको चाहिँ 160 सम्म आइसकेको छ। हेर्नुस्, अब तपाईहरुले चाहिँ यदि यहाँको रिक्वेस्ट चाहिँ तपाईले जस्तो 5 मिनेटमा आउँदैछ, दोस्रो देख्न सक्नुहुन्छ 5 मिनेटभित्र आउँछ भनेको छ। हाम्रो लोकेसनमा 160 रुपैयाँमा पुर्याइदिने भनेर यहाँ चाहिँ आइसकेको छ। तपाईले यसलाई एक्सेप्ट गर्नुभयो भने चाहिँ राइडरले तपाईलाई कल गर्छ। त्यसपछि तपाईको लोकेसन तपाई बसेको ठाउँमा लिन आउँछ। त्यसपछि तपाईहरु आफ्नो यात्रा सुरु गर्न सक्नुहुन्छ। अब तपाईहरु सबै कुराहरु बुझ्नुभयो होला भन्ने आशा राखेको छु। कस्तो लाग्यो भिडियो? यदि मन पर्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। यदि टाइम छ भने तपाईहरु यो साइटको दुईटा भिडियो पनि भिजिट गर्न सक्नुहुन्छ। आजलाई छुट्टिन्छु, नेक्स्ट भिडियोमा भेटौँला। बाइ, टेक केयर।